वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनु भएका दर्शक र देशका विभिन्न रेडियो स्टेशनहरू मार्फत हामीलाई सुनिरहनु भएका आदरणीय श्रोता, कार्यक्रम मार्केट टकको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, आजको कार्यक्रम मार्केट टक अलि बढी विशेष छ। आजको कार्यक्रम मार्केट टक यस कारण पनि विशेष छ कि आज जो अतिथिलाई मैले प्रस्तुत गर्दैछु, उहाँको नेपालको सञ्चार इतिहासमा यो पहिलो अन्तर्वार्ता हो। अर्थात् यसअघि कुनै पनि सञ्चार माध्यममा उहाँका अन्तर्वार्ता प्रकाशित वा प्रसारित छैनन्। आजको अङ्क यस कारण पनि विशेष छ कि जो अतिथिलाई मैले प्रस्तुत गर्दैछु उहाँ को हुनुहुन्छ भनेर समेत 99.9% मान्छेलाई थाहा छैन। आजको कार्यक्रम यस कारण पनि विशेष छ कि आज हामी सामाजिक सञ्जालले निकै पत्याएको तर नेपथ्यमा बसेर नेपालको सेयर बजारका बारेमा विभिन्न तथ्यहरू खोतलिरहनु भएको वा विभिन्न टिप्सहरू दिइरहनु भएका पात्रलाई प्रस्तुत गर्दैछौँ। नेपालको सामाजिक सञ्जालमा वा नेपालको सेयर बजारसँग सम्बन्धित सामाजिक सञ्जालमा उहाँ शिवचन्द्र अर्थात् शिवचन्द्र डोनको नामले परिचित हुनुहुन्छ। हुन त उहाँलाई फेक आइडी चलाएर ठुलो हुने वा हिरो हुने भनेर समेत कतिले गाली गर्छन्। यो गाली र तालीका विषयमा पनि आजको अङ्कमा हामी बहस गर्नेछौँ। यद्यपि सामाजिक सञ्जालको ठुलो एउटा तब्का वा अधिकांश लगानीकर्ताले उहाँलाई सम्मान र नमन गर्ने गर्दछन्। हामीले उहाँलाई केही समय यता पछ्याउँदै आएका थियौँ तर हामीले उहाँलाई हाम्रो कार्यक्रममा अन्तर्वार्ताका लागि अनुरोध समेत गर्यौँ। आम दर्शकहरूलाई शिवचन्द्रको अनुहार नै देखाएर एक्सक्लुसिभ एक्सपोजर दिने रहर थियो तर शिवचन्द्रकै अनुरोधमा हामीले त्यसो गर्न सकेनौँ किनकि उहाँ अझै केही वर्ष नेपथ्यमै बसेर सेयर बजारको सेवा गर्छु भनिरहनु भएको छ। हुन त हामी यस विषयमा पनि चर्चा परिचर्चा र बहस गर्छौँ उहाँसँग, तर सुरुमै मैले भने कि आजको अङ्कमा हामी उहाँको अनुहार भने देखाउने छैनौँ, अर्थात् उहाँतर्फको लाइट हाम्रो कार्यक्रममा आज अफ हुनेछ र आजको अङ्कमा हामी शिवचन्द्रका अनुभवहरू सुन्नेछौँ। हामीले सुरुमै माफी मागिसक्यौँ कि उहाँको अनुहार हामी प्रस्तुत गर्ने छैनौँ किनकि उहाँकै अनुमति नभइकन त्यो सम्भावना पनि छैन। उहाँ केही वर्षपछि एक्सपोज हुन्छु म भनिरहनु भएको छ। त्यसो भए अनुहार नै नदेखाए शिवचन्द्रको अन्तर्वार्ता के काम पनि भन्नु होला कतिपयले, तर उहाँका अनुभवबाट धेरै कुरा सिक्न सक्छन् लगानीकर्ताले, उहाँको अनुभवबाट धेरै कुरा बुझ्न सक्छन् लगानीकर्ताले। र त आजको अङ्कमा हामीले शिवचन्द्र डोनसँग वा शिवचन्द्रको नामले परिचित एउटा पात्रसँग विशेष कुराकानी गर्दैछौँ। अब धेरै कुरा नगरिकन वा धेरै भूमिका नबाँधिकन आउनुहोस् उहाँलाई कार्यक्रममा। सन्चै हुनुहुन्छ? एकदमै ठिक छु। अब धेरैजनाका विभिन्न खालका प्रश्नहरू पनि छन् तपाईँका लागि। आज मैले ती प्रश्नहरूकै टिपेर पनि ल्याएको छु, होइन? तपाईँका धेरै अनुभवहरू पनि सामाजिक सञ्जालमा हेर्न पाइन्छ। सेयर बजारको सुरुवाती यात्रा सम्झौँ न, यो बजारमा शिवचन्द्र कसरी प्रवेश गर्यो वा के कारणले शिवचन्द्रलाई बजारतर्फ डोर्यायो, यहाँबाट सुरु गरौँ आजको बहस। 2057-58 स्नातक पढ्दा ताकाको कुरा हो। लेखाशास्त्र अन्तर्गत इस्यु अफ सेयर एन्ड डिभेन्चर भन्ने विषय पढ्नु पर्थ्यो, तर सो विषय दिमागमा सजिलै घुसेन। सजिलै दिमागमा नघुसेपछि सरले बजारमा प्राथमिक निष्कासन खुल्दैछ, केही रकम आवेदन दिनु, पछि सेयर परे बराबरको रकम काटेर बाँकी पैसा फिर्ता आउँछ, अनि स्टक एक्सचेन्जमा सूचीकृत भएपछि सेयर ब्रोकरको कार्यालयमा गएर सेयर बेच्नु, अनि सबै क्लियर हुन्छ भन्नुभयो। त्यसको केही समयपछि लक्ष्मी बैङ्कको आइपिओ खुल्यो। त्यति बेला म लगायत केही साथीहरूले आवेदन पनि दियौँ। कतिले पढेको कुरा बुझ्नलाई आवेदन दियो,
कतिले साथीभाइको लयलयमा आवेदन दियो। त्यति बेला 100 रुपियाँको सेयर प्रति किता 50 रुपियाँमा आवेदन दिन पाइन्थ्यो। सेयर पुरै परेको खण्डमा बाँकी रकम पछि थप गर्नु पर्थ्यो। लक्ष्मी बैङ्कको आइपिओमा आवेदन दिनेले 50% सेयर हात पनि पारेका थिए। त्यसपछि खुलेका आइपिओहरू भरिन्थ्यो। 2060 टाकाको कुरा हो। एकजना अङ्कलसँग बबरमल स्थित नेपाल बङ्गलादेश बैङ्क त्यति बेला गएको थिएँ। त्यहाँबाट उहाँले एउटा चेक बुझ्दै मलाई, ल हेर त भतिज, यो बैङ्कको म साउजी हुँ, वर्षै पछि यसरी लाभांश खुवाउँछ, तिमी पनि चाहेमा यो बैङ्कको साउजी बन्न सक्छौ भन्नुभयो। त्यसपछि उहाँको कुराले ममा ठुलै उत्सुकता जाग्यो। अब म पनि यो बैङ्कको साउजी बन्नु पर्यो भन्ने सोचेर केही दिनपछि अङ्कलसँग पुतली सडक स्थित ब्रोकर नम्बर 32 प्रिमियर सेक्युरिटिजमा पुगेँ। बङ्गलादेश बैङ्कको सेयर किन्न खोजेँ, तर बङ्गलादेश बैङ्कको सेयर मूल्य त्यति बेला प्रति किता रु 3300 रहेछ। मूल्य सुन्न बित्तिकै त रिङ्गटा लाग्यो। 100 रुपियाँको सेयरलाई 3300 रुपियाँ के हाल्नु जस्तो पनि भयो। त्यसपछि सस्तो राम्रो सेयर कुन छ भनेर खोजी गर्न थालेँ र ठ्याक्कै रु 275 दरले 220 किता एलआइसिएन किन्ने निर्णय गरेँ। यसरी करिब 62,000 एलआइसिएनको 220 किता सेयर खरिद गरेर दोस्रो बजारको यात्रा सुरु गरेको थिएँ मैले। सुनु, जुन सेयर मैले खरिद गरेको 3 महिनामा मात्रै 98,000 बिक्री गरेको सम्झना छ। शिवचन्द्रको अन्तर्वार्ता लिने भनिसकेपछि धेरैजना लगानीकर्ताले विभिन्न खालका प्रश्नहरू पनि पठाउनु भएको छ, मैले ती प्रश्नहरू पनि टिपेर ल्याएको छु। एकजना लगानीकर्ताले सोध्नु भएको छ, यो शिवचन्द्रले धेरै खुसीका कुराहरू वा दुःखका कुराहरू पनि बताइरहनु भएको हुन्छ, यो सेयर बजारमा शिवचन्द्र सबैभन्दा बढी खुसी भएको र सबैभन्दा बढी पीडा भएको दिन सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ? धन्यवाद मित्र। पहिला दुःखकै छेडबाट सुरु गरे ल। सुरुवाती अवस्थामा थिएँ, भर्खर दोस्रो बजार सिक्दै थिएँ, कलेज पढ्दै एउटा प्राइभेट कम्पनीमा काम गर्थेँ। सो कम्पनीमा काम गरेर कमाएको मध्येबाट केही रकम सेयर बजारमा हालेर आफ्नो पोर्टफोलियोको आकार बढाउँदै लगेको थिएँ। यसैबिच एक मन्त्रालयमा काम गर्ने आफन्तले पनि सेयर बजारमा अलिकति चासो देखाउँदै 7,00,000 रुपियाँ लगानी गरिदिन भनेर आग्रह गरे। हुन्छ त नि भनेर मैले पनि उहाँकै आग्रह अनुसार 4-5 कम्पनीमा लगानी गरिदिएँ। केही समयपछि उहाँको 7,00,000 लगानी घटेर त्यस्तै 4,50,000 झऱ्यो। आफ्नो सेयरको भाउ झरेको थाहा पाएर होला उहाँले मलाई जग्गा किन्नको लागि पैसा हुँदै भएन, अब म कुर्नै सक्दिनँ, मलाई जसरी पनि मेरो 7,00,000 रुपियाँ फिर्ता चाहियो भनेर भन्न थाल्नुभयो। तर उहाँको सेयरको भाउ त जम्मा 4,00,000 पुगेको थियो। मैले सम्झाउनलाई त कति कोसिस गरेँ, अहिले घटेको बेला नबेचौँ पनि भने, तर उहाँले मान्नु भएन। मलाई नाफा साफा चाहिएन, मेरो सामा पैसा चाहियो भनेर मलाई अत्याउन थाल्नु भएपछि मैले उहाँको 4,00,000 बराबरको सेयर र मसँग भएको तब 2,00,000 सेयर बेचेर उहाँको हातमा 7,00,000 थमाइदिएँ। त्यति बेला 2,00,000 मेरा लागि निकै ठुलो पनि पैसा थियो। यो घटनाले चाहिँ अहिले पनि सम्झदाखेरि मनमा चस्स बिझाउँछ। अब सुखका क्षण त धेरै छन्,
त्यो मध्ये एउटा सम्झन्छु, 2064 साल ताका मैले स्ट्यान्डर्ड चार्टर्ड बोइङको सेयर 300 किता प्रति किता रु 5200 दरले किनेर झन्डै 16 लाख सो बोइङको सेयरमा लगानी गरेको थिएँ। यसको छोटो समयमै 50% बोनस सेयर प्राप्त भयो 2065। त्यस्तै भदौ ताका बजार 19 को चरमोत्कर्षमा रहेको थियो। भाद्र मध्यताका एक दिन चार्टर्ड बोइङको बजार मूल्य 9600 पुगेर 8700 झरेको दिन 8700 आपसमा आफूसँग रहेको 450 केत्ता सेयर बिक्री गरे, अनि त्यसबाट आएको रकमले काठमाडौँको प्राइम लोकेसनमा 7 आना जग्गा किने। मैले अहिले त्यही जग्गामा घर बनाएको छु। त्यो समयको करिब 38 लाखको लगानी अहिलेको बजार मूल्य 5 करोड रुपियाँभन्दा माथि छ। अब यसलाई नै खुसीको क्षणहरूमध्येको महत्त्वपूर्ण क्षण मानेको छु। सेयर बजारबाट निस्किन पनि जान्नुपर्छ भन्ने उदाहरण पनि हो यो। बेलामा बेच्ने अहिले त्यो सेयर राखिएको भए यति धेरै सम्पत्ति हुँदैन थियो। लगानीकर्तालाई पनि मेरो यो घटनाबाट बेलैमा सेयर बेच्न जान्नुपर्छ भन्ने पाठ सिक्न आग्रह गर्दछु। धन्यवाद मित्र। शिवचन्द्रजीलाई मैले यो प्रश्न पनि गरेँ कि सेयर बजारमा सफल हुन चाहिँ लगानीकर्ताले के गर्नुपर्ने रहेछ, वा के गर्यो भने चाहिँ नेपालको सेयर बजारमा सफल हुन सकिने रहेछ। विशेष गरी नयाँ लगानीकर्ताहरूले तपाईँको यो उत्तर सुनिसकेपछि एउटा खालको मोटिभेसन पनि होस्। 5 बुदागत रूपमा भनिदिनुहोस् न। सबैभन्दा पहिलो कुरा, सेयर बजार प्रवेश गर्नेले लहै लहैमा लाग्नै हुन्न। बजारबारे आफैले बुझेर मात्रै बजारमा प्रवेश गर्नुपर्छ। बजारमा प्रवेश गर्दा सकारात्मक भाव र सकारात्मक ऊर्जा लिएर प्रवेश गर्नुपर्छ। घाटा भए निस्कन्छु होइन, बजारले नाफा दिन्छ भनेर सकारात्मक सोच राख्नुपर्छ। नम्बर 2, एकै पटक दौडिन सकिँदैन। दौडानको लागि सबैभन्दा पहिला बामे सर्न, त्यसपछि उभिन र हिँड्न सिक्नुपर्छ। सेयर बजार पनि त्यस्तै हो। एकैपटक आफ्नो सेयरबाट डबलै पैसा कमाउँछु भन्नेले बजारबाट राम्रै पैसा बनाउन पैसा कमाउने होइन गुमाउने रिस्क हुन्छ। सेयर बजारका सुरुदेखिकै खुड्किलाहरूको गहिरो अध्ययन पनि गर्न आवश्यक छ म देख्छु। त्यसपछि तेस्रो, लगानीको स्रोतको उपलब्धता र लगानीको उद्देश्य प्रष्ट हुनुपर्छ। लगानीका लागि ऋण पुँजीभन्दा सो पुँजी र बचतलाई प्राथमिकतामा राख्नुपर्छ। धेरैले सापट मागेर वा कसैसँग ऋण लिएर सेयर बजारमा प्रवेश गरेका छन्। त्यसरी भन्दा अलिकति बचत भएको पैसाले सेयर बजारमा लगानी गर्दा चाहिँ एकदमै राम्रो हुन्छ। 4, लगानी गर्दा कम्पनी छनौट नै महत्त्वपूर्ण कुरा हो। भरिएका भाडाहरूको तुलनामा प्राय रित्त भाडाहरू बढी बज्ने गर्छन्। सबैलाई थाहा भएकै कुरा हो, मैले धेरै भनिराख्नु पनि नपर्ला। खालीको तुलनामा भरिएका भाडाहरू अलि शान्त रहन्छन्, अहिले होइन धेरै शान्त रहन्छन्। यो तथ्यलाई पनि लगानीकर्ताले बुझ्नुपर्छ। त्यसैले हल्लाका पछि नलागि सुविवेक प्रयोग गर्दै राम्रा राम्रा फन्डामेन्टल कम्पनीहरू छनौट गर्नुपर्छ। अब 5, विभिन्न माध्यमबाट प्राप्त सूचनाहरूलाई फिल्टर गरी सही वा गलत छुट्याएर निर्णय गर्न सक्ने क्षमताको विकास गर्नुपर्छ। बाहिर आएका धेरै हल्लाहरू गलत हुन्छन्, त्यस्ता हल्लाको पछि लाग्दा डुब्ने खतरा बढी हुन्छ।
त्यसैले हल्लाको पछि लाग्नुहुन्न। नम्बर छमा आजको भोलि नै सेयर बजारबाट कमाउने सोच राखेर कहिले पनि बजार प्रवेश नगर्नुहोला। नलागेका लागि जो विशेष गरी लगानी गर्नेहरू हुन्छन्, लगानीका लागि चाहिँ अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रणनीति बनाई आफ्नो रणनीतिमा स्पष्ट भएर मात्रै बजार प्रवेश गर्नुपर्छ। नम्बर सात, आफूसँग रहेका सम्पूर्ण रकम एकैपटक लगानी गर्न ठिक हुँदैन। ब्याकअपका लागि, विशेष गरी आफ्नो ब्याकअपका रूपमा चाहिँ केही रकम राख्नु पनि पर्छ। त्यो कुरालाई पनि ध्यान दिनुपर्छ। आठौँमा, बढ्दो बजारमा नहौसिने र घट्दो बजारमा नआत्तिने रणनीति दिमागमा लिनुपर्छ। धेरै लगानीकर्ता चुक्ने भनेको यहीँनिर हो। बजार बढ्न थाल्यो भनेर जस्तो सुकै कम्पनीमा पनि रकम हाल्दा घाटा हुने रिस्क हुन्छ। बजार घट्यो भनेर सोच्दै नसोची सेयर बेच्दा पनि घाटा हुने रिस्क हुन्छ। त्यसैले आत्तिने र मात्तिने चाहिँ कहिले पनि बिर्सेर पनि नगर्नुहोस्। नम्बर नौमा, देशको राजनीतिक र आर्थिक अवस्था, तरलता र ब्याज दर, बजारसँग सम्बन्धित सूचनाहरूमा सदैव ध्यान केन्द्रित गर्दै चनाखो रहनु। कस्तो राजनीतिक अवस्थाले बजारमा कस्तो असर गर्छ भन्ने बुझ्ने क्षमताको विकास गर्नुपर्छ। तपाईँ धेरै फन्डामेन्टल भन्नुहुन्छ, तर यसपालिको बजार हेर्ने हो भने चाहिँ धेरै नन फन्डामेन्टल स्टक चलाउनेहरूले पैसा कमाए भन्ने छ नि, यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? म सेयर कारोबारमा फन्डामेन्टललाई नै प्राथमिकता दिन्छु। फन्डामेन्टलमा किन्ने र बेच्ने दुवै विन विन सिचुएसनमा हुन्छन् भने नन फन्डामेन्टलमा एउटा डुबेपछि मात्रै अर्कोले कमाउँछ। नन फन्डामेन्टल सेयर जुवा जस्तै हो, कमाउन त कहिलेकाहीँ जुवामा पनि नसोचेको दाउ लाग्छ नि। कहिलेकाहीँ अब जुवा खेल्दा गर्दाखेरि आफूले नसोचेको कुरा पनि त्यहाँ हुन्छ, एक्सपेक्ट नै नगरेका कुराहरू अथवा त्यो खालको कमाइ पनि सकिन्छ, कमाउ पनि हुन्छ, दाउ पनि लाग्छ। तर जुवाबाट एक दुई पटक नसोचेको कमाइयो भन्दैमा जुवालाई नै करियर बनाउने बारे सोच्नु त भएन नि। हो, यो पाला नन फन्डामेन्टल कम्पनीको सेयर कारोबार गर्नेले राम्रै कमाए, तर मेरो अनुभवमा चाहिँ यो एउटा गलत लत हो, जुवाको जस्तो, ठ्याक्कै जुवाकै जस्तो गलत। यस्ता सेयरतिर लाग्दा जसरी कमाइन्छ, गुमाउने डर पनि त्यत्तिकै हुन्छ। हेर्नुहोस् त, यो पाला अनियन्त्रित हिसाबले आकाशिएका धेरै जसो नन फन्डामेन्टलको बजार मूल्य छोटो समयमै नेप्सेमा 30% गिरावट आउँदा 60%सम्मले तर झरेका छन् नि। टुप्पोमा किन्नेहरूको लागि त नसमाउने आगो छ, नटेक्ने ठाउँ पनि छैन। भने जस्तै, टुप्पोमा किन्नेहरूका लागि न त समाउने आएको छ, न त टेक्ने ठाउँ भने जस्तो भएन। सचेत लगानीकर्ताले यस्तो रिस्क लिँदैन। अझ नयाँ लगानीकर्ताले त फन्डामेन्टल नै सेयर किन्नुपर्छ जस्तो लाग्छ। नन फन्डामेन्टलको कहिल्यै पनि भर चाहिँ हुँदैन, जुनसुकै बेला जे पनि हुनसक्छ। यो कुरालाई पनि विशेष गरी ध्यान दिनुपर्छ। शिवचन्द्रजीबाट मैले यो प्रश्नको जवाफ पनि अपेक्षा गरेँ। तपाईँको अनुभवमा, तपाईँले यति लामो समय नेपालको सेयर बजारमा हुनुहुन्छ, तपाईँको अनुभवमा भन्नुपर्दाखेरि चाहिँ यो सेयर बजारमा लगानीकर्ताहरूले गर्ने गल्तीहरू चाहिँ के रहेछन्, वा भनौँ तपाईँले पनि आफ्ना कामका क्रममा धेरै गल्तीहरू गर्नुभयो होला होइन, तपाईँका कुनै एउटा त्यस्ता घटना पनि सम्झ्यौँ र गर्ने गल्तीहरू चाहिँ के रहेछन्? सेयर बजारमा लगानीकर्ताले गर्ने गल्ती भनेकै सही आत्मविश्वासको कमी र समयमै सही निर्णय लिन
नसक्नु हो। हामी अरूले भनेको कुरामा बढी भरपर्दो हुन्छौँ, बढी विश्वास गर्छौँ। अझ मिडियामा छापिएको कुरालाई त धेरै नै प्राथमिकताका साथ लिन्छौँ। यो बुझ्दैनौँ कि समाचार बनाउनेहरू पनि त हामी जस्तै हुन्। एउटा सन्दर्भ जोड्न चाहन्छु यहाँनिर। एकपटक एक राष्ट्रिय दैनिकका आर्थिक पत्रकार मित्रसँगको एउटा भेट भएको थियो। पत्रकारिताका पत्र पत्रिका विशेष गरी हेरिरहने हुनाले मेरो मनमा एउटा जिज्ञासा थियो। मैले उहाँलाई, तपाईँहरू त कलम चलाएर नै सेयर बजारलाई उथलपुथल पारिदिनुहुन्छ, ठुलै लगानी छ कि क्या हो भनेर प्रश्न गरे। उहाँले, छैन सर, आइपिओ भरिन्छ, पर्ने त्यही 10 कित्ता हो, अहिलेसम्म बिक्री गरेको छैन। एकपटक दोस्रो बजारबाट 4600 दरले एनएलआइसी किनेको थिएँ, अहिले दुकानमा छु भनेर जवाफ दिनुभयो। त्यसपछि मैले समाचारलाई पनि फिल्टर गरेर सुन्न त पढ्न थालेँ। धन्यवाद मित्र। लगानीकर्ताको अर्को ठुलो गल्ती भनेको चाहिँ बजार बढ्दा अब कुनै दिन बजार घट्छ भनेर सोच्ने फुर्सद नै नहुने, अनि बजार घट्दा फेरि कुनै दिन बजार बढ्छ भन्ने विश्वास नै नहुने। यो हरेक लगानीकर्ताले सुधार्नुपर्ने प्रवृत्ति हो। आफूले गरेको गल्ती सम्झनु पर्दा कुनै समयको ब्लू चिप कम्पनी चिलिमेको अन्धभक्त भएर लागेको थिएँ म। चिलिमे बाहेकको अरू कुनै कम्पनी त सेयर नै होइन जस्तो लाग्थ्यो। सबैलाई सोही कम्पनी किन्ने सुझाव पनि दिन्थे। 650 खरिद गरेको चिलिमे छोटो समयमै 1100 पुग्दा नाफा बुक गरेको थिएँ। त्यसपछि घट्ला र उठाउला भनेर कुर्दा कुर्दै निरन्तर बढेर 2600 पुग्यो त्यो सेयरको मूल्य। बजारिया हल्लाको पछि लाग्दा अब त घट्दै घट्दैन भन्ने निर्णय गरेर 2600 खरिद गरेँ। खरिद गर्ने बित्तिकै मेरो निर्णय गलत ठहरियो। 2600 खरिद गरेको सेयर घट्दै जाँदा मैले 1400 बिक्री गर्दा करिब 18 लाख रुपैयाँ घाटा खाएको थिएँ। जस्तो यो बुलमा धेरैजना लगानीकर्ता नयाँ आउनु भएको छ होइन, कतिपय यो बुलमा फस्नु भएको छ, कतिपय त डिप्रेसनमै जानुभएको छ होइन। तपाईँ धेरै फन्डामेन्टल भनिरहनु भएको थियो, धेरैजना नन फन्डामेन्टल स्टकमा फसेर पनि एकदम नमजासँग फस्नु भएको छ, के भन्नुहुन्छ? धन्यवाद मित्र। राम्रा जग भएका कम्पनीमा लगानी गर्नेहरू त 3200 इन्डेक्समाथि नै प्रवेश गरेका भए पनि आत्तिनु पर्दैन, धैर्य गर्नु पर्यो। यो 1 वर्षभित्र 2 पटक लाभांश खाँदै हुनुहुन्छ। 1 वर्ष मात्रै कुर्नु पर्यो भने पनि उहाँहरूले नसोचेको नाफा प्राप्त गर्न सक्नुहुनेछ। घटेको समयमा सकिन्छ भने तिनै कम्पनी एभरेजिङ गर्ने, होइन भने धैर्य गरेर बस्नु नै अन्तिम विकल्प हो। अब खेलाडीले उचालेकै भरमा जग नभएका कम्पनीमा लगानी गर्नेहरूले चाहिँ अब फेरि अर्को कुनै खेलाडीको प्रवेशलाई नै कुर्नुपर्ने हुन्छ। एउटा सुझाव चाहिँ दिन चाहन्छु है, तपाईँले होल्ड गर्नुभएका त्यस्ता कम्पनीबाट नाफा लिने सोचभन्दा कसरी हुन्छ घाटा कम गर्ने सोचका साथमा अगाडि बढ्दा बिक्री गरेर राम्रा कम्पनीमा सिफ्ट हुनुभयो भने अलिकति बढी समय लाग्ला, तर आफ्नो सावा उठाएर ढिलो चाँडो नाफामा जानुहुनेछ। बजारमा प्रवेश गर्दा नै नाफा घाटा दुवै बेहोर्न तयार छु भन्ने सोचेर प्रवेश गर्नुपर्छ। पर्यो पनि सेयर बजारबाट गुमाउँदा डिप्रेसनमा जाने होइन, भोलिका दिन यस्तै प्रकारको गल्ती नदोहोरियोस् भनेर आफूले गरेको गल्तीबाट सिक्ने हो। अब नफस्नु फसिसक्यो यो बजारमा, अब कसरी उक्सने भन्ने लगानीकर्ताहरू पनि धेरै छन्, त्यस्ता लगानीकर्ताहरूलाई चाहिँ के भन्नुहुन्छ? धन्यवाद मित्र। मैले अघि नै पनि भनिसकेँ, यसलाई फसेको भनेर सोच्नु भएन, यो त सिकाइ हो। तर सिकाइको मूल्य चाहिँ अलि बढी नै पर्न गयो भन्ने सोच्ने हो।
यो पटक म कहानी र चुकेँ भनेर समीक्षा गर्नुपर्छ र आत्मबल अझै बलियो बनाउँदै भविष्यमा त्यो सिकाइको मूल्य ब्याजसहित असुल गर्छु भन्ने उद्देश्य राखेर अघि बढ्नुपर्छ, अगाडि लम्किनुपर्छ। यसमा मैले धेरै बोल्नुभन्दा पनि केही समय अगाडि यहाँहरूकै अर्थ सरोकारमा प्रसारण भएको झापा दमकका मित्र सुभाष चन्द्र भट्टराईको अन्तर्वार्ता हेर्न सुझाव दिन चाहन्छु। यति अब यसरी अपेक्षा गरेँ मैले तपाईँको उत्तर कि सेयर बजारमा लगानी गर्दा विशेष गरी नयाँ लगानीकर्ताहरूले चाहिँ के बुझेर आउन आवश्यक छ तपाईँका अनुभवका आधारमा बताइदिनुहोस् न। धन्यवाद मित्र। धेरैजसो नयाँ लगानीकर्ता भनेका काँचो माटो जस्तै हुन्, सिकेर बुझेर बजारमा प्रवेश गर्ने भन्दा लहरमा अरूको देखेर भनेका कुरा सुनेर बजार प्रवेश गर्नेको जमात बढ्दो छ। कतिपय अलिअलि बुझेकाहरू पनि पहिले सेयर खरिद गरिसकेपछि आफूले खरिद गरेको कम्पनीको अध्ययन गर्नेतर्फ लाग्छन्। कुन उद्देश्यले सेयर खरिद गरेको हो भन्ने कुरा आफैमै नै स्पष्ट हुने भएन। सेयर बजारको 20 वर्षका अनुभवीलाई पनि पूर्ण मान्न सकिँदैन। जीवनभर उनीहरू सिक्ने क्रममै हुन्छन्। विद्यार्थी जसरी सानो छँदाखेरि सिक्दै सिक्दै एकदमै बुढो हुँदासम्म पनि केही नयाँ कुरा सिक्छ, त्यस्तै त्यही भएर पनि होला नयाँ लगानीकर्तालाई यो सुझाव दिन चाहन्छु कि सेयर बजारको ज्ञान भनेको भोगाईहरूको सङ्गालो हो, कि त पढेर जानिन्छ कि त पढेर जानिन्छ। पढेर जान्नुभन्दा पढेर जान्नका लागि ठुलो मूल्य र लामो समय चुकाउनु पर्ने हुन्छ। तसर्थ सेयर बजारका पुराना भुक्तभोगीहरूको अनुभव पढेर छोटो बाटोबाट धेरै कुरा सिक्न सकिन्छ। एकजना लगानीकर्ताले प्रश्न गर्नुभएको थियो, उहाँको यो प्रश्न मलाई निकै सान्दर्भिक लागेर पनि मैले तपाईँलाई प्रश्न सोधिरहेको छु होइन। यो प्राविधिक विश्लेषकहरूलाई तपाईँ एकदम धर्के यस्तो यस्तो भनेर व्यङ्ग्य गरिरहनु भएको हुन्छ, प्राविधिक विश्लेषणले काम गर्दैन भनिरहनु भएको हुन्छ, के प्राविधिक विश्लेषणले साँच्चै काम नगर्ने हो त? धन्यवाद मित्र। प्राविधिक विश्लेषणले काम गर्ने होइन, काम गर्छ। प्राविधिक विश्लेषणले काम नगर्ने होइन, काम गर्छ। त्यसको लागि सेयर बजारको आफ्नै धरातल बलियो हुनुपर्छ। बजार ससाना राजनीतिक आर्थिक बाछिट्टाहरूको प्रभावबाट मुक्त हुनुपर्छ। तर हाम्रो सन्दर्भमा भन्नुपर्दा बामे सर्दै गरेको सेयर बजारमा 25% पनि टिएले काम गरेको पाउँदिनँ। यहाँले पनि देख्नु भएकै होला, नाम चलेका टिएहरूको विगत लामो समयदेखिको विश्लेषण एकपछि अर्को सबै फेल खाएका छन्। अर्को कुरा, हाम्रोमा टिएलाई मिसयुज गरिएको छ, भ्रम सिर्जना गरी बजारलाई आफू अनुकूल व्याख्या गर्न थालिएको छ। यसै कारणले पनि टिएको विश्वसनीयता गुम्दै गएको जस्तो मलाई लाग्छ। मैले पनि धेर थोर टेक्निकल एनालाइसिस अध्ययन गरेको छु। केही वर्ष अघि मुम्बई स्थित बिएसईको 18 तल्लामा अवस्थित बिएसई रिसर्च एन्ड ट्रेनिङ इन्स्टिच्युटबाट टेक्निकल एनालाइसिसको तालिम लिएको थिएँ। छिमेकी मुलुक भारतमा त त्यहाँ जस्तो जो पाए त्यहीले प्राविधिक विश्लेषण गरेर भ्रम छर्ने गरेको खण्डमा सिधै हत्कडी लाग्छ। त्यहाँ सेक्युरिटिज बोर्ड अफ इन्डिया योबाट लाइसेन्स प्राप्त प्राविधिक विश्लेषक बाहेकले यसरी सार्वजनिक रूपमा बोल्न नै पाउँदैन। मैले प्राविधिक विश्लेषकहरू सबैलाई दोष दिन खोजेको होइन, यहाँ राम्रा राम्रा विश्लेषकहरू पनि हुनुहुन्छ, छन् पनि, देखेका पनि छौँ। उहाँहरू आफ्नो अनुशासनमा बसेर
काम गरिरहनु भएको छ उहाँहरूप्रति मेरो सम्मान पनि छ तर थाल ठटाएर लगानीकर्ता तर्साउने धर्कमान चित्रकार मित्रहरूको बिगबिगीको कारणले मात्रै मैले उनीहरूको विरोध गरेको अरू के पनि होइन सेयर बजारमा तपाईँको भोगाइतर्फ जाउँ होइन सेयर बजारमा तपाईँले भोगेको अहिले सम्झँदाखेरि पनि निकै रमाइलो लाग्ने वा अहिले सम्झँदाखेरि पनि निकै दिक्क लाग्ने यो दुईवटा दृष्टान्तहरू पनि होलान् ती अनुभव पनि होलान् तपाईँको अनुभवले यस्ता केही घटना वा भनौँ यो दुईवटा घटना अहिले पनि सम्झिनु पर्यो भने कुन सम्झिनुहुन्छ धन्यवाद मित्र रमाइलो लाग्ने घटना चाहिँ सेयर बजारमा आफ्नो व्यक्तित्व गत लगानीको अलावा धन्यवाद मित्र रमाइलो लाग्ने घटना चाहिँ सेयर बजारमा आफ्नो व्यक्तिगत लगानीको अलावा हामी केही साथीभाइ मिलेर 16 लाखको एउटा फन्ड बनाएका थियौँ जसको नाम नै इन्टरटेनमेन्ट फन्ड थियो यो फन्डको लगानीबाट कमाएको नाफाबाट विशुद्ध मनोरञ्जनमा खर्च गर्ने गर्थ्यौँ सोही फन्डको नाफाबाट हामी देशभित्रका विभिन्न ठाउँदेखि नयाँ दिल्ली आगरासम्म आगरासम्म घुम्न गएका थियौँ र पछि साथीहरू लाखा पाखा लाग्ने क्रम सुरु हुँदा 16 लाखको फन्ड 23 लाख पुग्दा विशेष गरी दामासाईले बाँडेर छुट्टिएका थियो नरमाइलो र एकदमै अत्यास लाग्दो क्षणको कुरा गर्नुपर्दा 2065 बुलमा करिब करिब बजारबाट निस्किसकेको म इन्डेक्स 900 झर्दा पुनः प्रवेश गरेको थिएँ बजार घटेर अझै तल 600 आयो सकेको एभरेजिङ गरेँ अब त बजार योभन्दा तल नजर्ला भन्नेमा ढुक्कै थिएँ केही समय साइडवेज गएर बजार पुनः तल झर्न थाल्दा अत्यासै लाग्न थाल्यो त्यसपछि थप लगानीको लागि रकम जुटाउन सक्ने त्यो खालको अवस्था थिएन लगातारको गिरावटपछि बजार 292 आइपुग्दा त अब पनि बजार बढ्ला र भन्ने सोच बलाएको थियो एक किसिमको त्यो समय के गर्ने के नगर्ने भन्ने निर्णय लिन साह्रै गाह्रो परेको थियो जस्तो हामीले यो सेयर बजारका बारेमा यति धेरै कुराकानी गरिसकेपछि तपाईँलाई के लाग्छ सेयर बजार सम्बन्धी सुन्दर पक्ष र सबैभन्दा जोखिमयुक्त पक्ष चाहिँ के रहेछ तपाईँको अनुभवमा धन्यवाद मित्र सेयर बजारको सुन्दर पक्ष भनेको यसले सबैलाई समान व्यवहार र समान न्याय गर्छ यो ठुलो यो सानो भनेर बजारले भेदभाव गर्दैन आफूले गरेको लगानीको अनुपातमै कमाउने र गुमाउने चक्र चलिरहन्छ ठेलामा तरकारी फलफुल बिक्री गर्ने मजदुरदेखि महलमा बस्ने उद्योगी व्यापारीसम्मका लागि बजारले ठाउँ दिएको हुन्छ समान रूपले सबैलाई आकर्षण गरिरहेको हुन्छ तपाईँको कारोबार गोप्य रहन्छ यो नै बजारको सुन्दर पक्ष हो जस्तो मलाई लाग्छ अब जोखिमयुक्त पक्षको कुरा गर्दा बजार कहिलेकाहीँ यतिसम्म निर्दयी हुन्छ कि यसले यो गरिब दुखी छ यसको समस्या छ यो समस्यामा छ यसलाई चाहिँ जोगाइदिउँ है भनेर काखी च्याप्दैन बजारले हरपल म समुद्र हुँ पौडी खेल्न सक्ने उत्रन्छन् नसक्ने डुब्छन् भन्ने जस्तै व्यवहार देखाइरहेको हुन्छ अब यो चाहिँ धेरैजनाले सोध्ने प्रश्न होइन तपाईँ यति धेरै अनुभवी हुनुहुन्छ वर्षौँदेखि लगानी गरिरहनु भएको छ फेसबुक मार्फत चाहिँ आफ्ना कुराहरू भनिरहनु भएको हुन्छ तर यति धेरै अनुभवी मान्छे किन पर्दा पछाडि हुनुहुन्छ किन बाहिर आएर सिकाएर आफ्नो दायरा फराकिलो गर्नुहुन्न दुनियाँको गाली खाएर किन चाहिँ भनौँ न धेरैजनाको त्यो सम्मान पाउने लगानीकर्ताहरू वा सम्मान दिने लगानीकर्ताहरूका बिचमा नगएर होइन यो फेक आइडी भनेर जुन खालको झुन्ड्याइएको छ पर्याय यसमा किन लागिरहनु भएको छ धन्यवाद मित्र
करिब दुई दशकको अन्तरालको सेयर बजारको यात्राको क्रममा एक दशक त मलाई सेयर बजारको आधारभूत कुराहरूबारे बुझ्न नै लाग्यो। कारण थियो, सुरुवाती दिनमा प्राइभेट कम्पनीमा काम गर्दै कलेजमा पढ्दै सेयर बजारलाई पनि पर्याप्त मात्रामा समय दिन गाह्रो थियो। अब समय मिलाएर सिक्न कोसिस गर्दा पनि जाने बुझेकाले सिकाउँदैन थिए। सित्तैमा सिक्न पाउनु भनेको त त्यति बेला धेरै टाढाको कुरा। सो अध्ययन गर्न अहिले जस्तो प्रविधि मैत्री वातावरण पनि थिएन। सेयर बजार सम्बन्धी कतै कुनै आर्टिकल देख्ने बित्तिकै कटिङ गरेर फाइलमा राख्थे। पुतली सडकतिर त्यति बेला सेयर बजारबारे सिकाउने केही संस्थाहरू खुलेका थिए। त्यहाँ सिक्नका लागि पनि चर्कै मूल्य तिर्नु पर्थ्यो। मूल्य तिरेर पनि सबै कुरा प्रश्नसँग सिकाउँदैनथे। बेसिक एडभान्स भनेर त्यस्तै त्यस्तै कोर्सहरू डिजाइन गरेको हुँदा उनीहरूको उद्देश्य जसरी भए पनि लामो समय लगाउने बढी रकम असुल्नतिरै केन्द्रित हुन्थ्यो। यो कुराले मलाई त पछिसम्म पनि पीडाबोध भयो। मनभित्रैदेखि होइन, मैले जानेको कुरा अरूलाई सिकाउनु पर्छ, त्यो पनि सित्तैमा भन्ने सोच बलायो। त्यसै क्रममा सामाजिक सञ्जाल एउटा बलियो प्लेटफर्म पनि फेला पारे। बजार सम्बद्ध र समाजका उच्च ओहदाका केही व्यक्तिहरू आउनुहोस्, बाहिर मिलेर काम गरौँ, क्यास गराउन सकिने आफ्नो विधा फेसबुकबाट फोकटमा बाँडेर के फाइदा सम्म पनि भन्नुहुन्थ्यो। तर मैले मेरो उद्देश्य आफूले जानेको ज्ञान पैसामा बेचेर कमाउने नभई सेयर किनबेच गरेर थियो। भन्छन् नि महादेवका तिरी नेत्र, म त मान्छे, अहिले पर्दा पछाडिबाट गरिरहेको कर्म सार्वजनिक भएर गर्दा बाह्य वातावरणको दूषित हावापानीसँगको घुलमिलका कारण आफ्नो सोच र उद्देश्यमा विचलन आउला कि भन्ने सोचेर जे जस्तो छु त्यसमै रमाएको छु। प्रसङ्ग बदल्नु, तपाईँले आफ्ना अनुभवका आधारमा वा आफूले भोगेका चिजबिजहरूलाई चाहिँ किताबमा उतार्दै हुनुहुन्छ वा किताब लेख्दै हुनुहुन्छ भन्ने कुरा पनि सुनियो, त्यो किताबमा चाहिँ के पढ्न पाइन्छ? धन्यवाद मित्र। पहिलेदेखि नै लेख्नु त मेरो प्यासन नै हो। नयाँ नयाँ ठाउँको यात्रामा निस्कँदा पनि मसँग डायरी र कलम कहिल्यै छुट्दैन, तर लेखाइलाई पेसा भने बनाइन र भविष्यमा पनि बनाउने छैन। जीवनमा दुईवटा मात्रै किताब निकाल्ने तयारी सुरु गरेको करिब 1.5 वर्ष भयो। दुवै पुस्तकको करिब 40-45% लेखाइ पुरा गरेको छ, भएको छ। दुई पुस्तकमध्ये एउटा चाहिँ विशुद्ध सेयर बजारको आफ्नो भगाई समेटिएको आत्मवृत्तान्त र अर्को पुस्तक चाहिँ माया प्रेम बिछोड समेटिएको उपन्यास हुनेछ। र अर्को मेरो फरक इच्छा भनेको सेयर बजार सम्बन्धी एउटा चलचित्र बनाउने छ। साथीहरूले यतिसम्म विश्वास दर्शाउनु भएको छ कि पुस्तकदेखि चलचित्रसम्ममा हामी पनि लगानी गर्न तयार छौँ। भलै त्यो लगानी डुबोस् किन नडुबोस् भन्नुभएको छ। यो आत्मविश्वासले गर्दा अब यी इच्छा चाहिँ पुरा गर्छु भन्ने एउटा मनसाय चाहिँ मैले राखेको छु। सो पुस्तकमा तपाईँले लेखेको वा तपाईँलाई साह्रै आफैलाई मन परेको कुनै एउटा अंश भन्छौँ नि हामी आत्मवृत्तान्त जुन लेख्दै हुनुहुन्छ तपाईँले, त्यसको एउटा रमाइलो अंश एउटा बताइदिनुहोस् भने भने मैले एउटा कुनै त्यो घटना हामीले सुन्न चाह्यौँ। धन्यवाद मित्र। पुस्तकमा समावेश हुने केही अंशहरू सामाजिक सञ्जालमा पनि समय समयमा पोस्ट गर्दै आइरहेको छु। धेरै कुराहरू पहिले बाहिर आइसकेपछि पुस्तकको मजा रहँदैन। एउटा सानो अंश चाहिँ यहाँनिर सेयर गर्छु। झन्डै 1.5 दशक अगाडिको कुरा हो। आफ्नो रहर चाहिँ सेयर बजारमा लागेका बुजुर्गसँग
उठवस गरेर सम्बन्ध बाक्लो पार्न पाए कुष्ट कमाइन्छ भन्ने थियो। अब प्राय कम्पनीहरूको वार्षिक साधारण सभामा कहिले पनि त्यहाँ जान छुटाइएन। राष्ट्रिय सभा गृह प्रज्ञा प्रतिष्ठा लगायत हलहरूमा हुने वार्षिक साधारण सभामा कार्यक्रम सुरु हुनुभन्दा पहिले पहिलो पङ्क्तिमै गएर बसिन्थ्यो। कारण पहिलो पङ्क्तिमा बुजुर्गहरूको उपस्थिति बाक्लो हुन्थ्यो, जसले मञ्चमा गएर लगानीकर्ताको प्रतिनिधित्व गरेर भाषण गर्थे। अब खास कुरा चाहिँ जिएम एजिएम हुनु पहिलो दिन नै उनीहरूलाई कम्पनीको तर्फबाट प्री एजिएमको रूपमा हल्का पार्टी दिएर फर्कने बेलामा खल्ती गरम गर्ने प्रचलन रहेछ। पार्टीमा जो छुट्यो उसले भने भाषणमा सञ्चालक र व्यवस्थापनको खोइरो खन्ने, अनि प्री एजिएम पार्टीमा सहभागीले भने कम्पनीको खुब जति सक्दो गुणगान गाउँदै कम्पनीको बखान गर्ने गर्दोरहेछ। एक दिन एसिबिएल डिसिबिएल एक दिन डिसिबिएल बैङ्कको साधारण सभामा एकजना बुजुर्ग भूतपूर्व मेजर साहबसँग सम्बन्ध जोड्न सफल भयो। लामो भलाकुसारी पछि उहाँले आफ्नो भिजिटिङ कार्ड दिनुभयो, जुन अहिलेसम्म पनि मसँग सुरक्षित छ। मैले उहाँलाई अब कुन सेयर किन्ने अड्कल गर्नुभएको छ अङ्कल भनेर प्रश्न गरेँ। उहाँले आइएलएफसी सके जति किन्नु बाबु भनेर भन्नुभयो। तत्काल फुत्रे सडक स्थित 32 नम्बर ब्रोकर कहाँ गएर 600 दरले 1200 किता आइएलएफसी फाइनेन्सको सेयर किने। केही दिनपछि एउटा पार्टीमा जाँदा मेजर साहब 8-10 जनाको घेराभित्र रहेर गफ चुट्दै हुनुहुन्थ्यो। म पनि गफ सुन्न नजिकै पुगेँ। त्यहाँनिर उहाँको मुखबाट फ्याट फुत्कियो, त्यो आइएलएफसी फाइनेन्स पनि कुनै सेयर हो र भने। यति सुनेपछि त म छाङ्गाबाट खसे झैँ भएँ। जस्तो धेरै लगानीकर्ताले त तपाईँलाई माया गर्नुहुन्छ, नमन गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, तर यो भिडमा त्यस्ता केही मानिसहरू पनि छन् जो चाहिँ फेक आइडी चलाएर पनि हुन्छ र यो फेक आइडी चलाएर हिरो हुने वा फेक आइडी चलाएर ठुलो मान्छे पल्टिने भन्ने खालका कुराहरू पनि गर्नुहुन्छ, होइन? यो फेक आइडी चलाउने व्यवस्था कतै पनि छैन, यो नेपालमा मात्रै चाहिँ हो, वा चाहिँ आवश्यक पर्यो भने साइबर कानुन आकर्षित हुन्छ भन्ने खालका कुराहरू पनि गर्छन्। तपाईँ के भन्नुहुन्छ यो विषयमा? धन्यवाद मित्र। यस विषयमा मैले धेरै पटक सामाजिक सञ्जालमा पनि लेखिसकेको छु। जसले जति बुझेको हुन्छ, जति सोचेको हुन्छ, त्यति नै बाहिर ओकल्ने हो। मेरो बुझाइमा मैले चलाएको आइडी फेक होइन। कसरी फेक होइन भन्ने? फेक आइडी भनेको कसैको नाम र फोटो दुरुपयोग गर्नु हो, होइन? जस्तै मैले सुरज प्याकुरेल भनेर तपाईँको फोटो राखेर फेसबुक अथवा पेज खोले भने त्यो फेक आइडी हो। सामाजिक सञ्जालमा सेलिब्रिटीहरू सर्च गरेर हेर्नुहोस्, एउटै व्यक्तिका कयौँ आइडीहरू हुन्छन्, तीमध्ये एउटा मात्रै ओरिजिनल हुन्छ र बाँकीलाई फेक भनिन्छ। मैले चाहिँ मेरो हकमा आफूले फोटो र परिचय नराखे आफ्नै एकाउन्ट चलाउँछु भने त्यो कसरी फेक भयो? अनि फोटो हालेरै फेसबुक खोल्नेहरूलाई चाहिँ जे न्यून मान्ने मापदण्ड के हो? अनि फोटो हालेरै फेसबुक खोल्नेहरूलाई चाहिँ जे न्यून मान्ने मापदण्ड चाहिँ के? उनीहरूलाई राज्यबाट सर्टिफाइड गर्छन् त, राज्यबाट सर्टिफाइड हुन् कि जिल्ला प्रशासन कार्यालयबाट प्रमाणित हुन्? फेक र जेन्युनको कुरा गर्ने हो भने फेसबुक स्वयंले प्रमाणित गरेका भेरिफाइड एकाउन्ट बाहेकका संसारभरका सबै एकाउन्ट फेक हुन्, उसको कुरा सुन्नै पर्छ भन्ने बाध्यता पनि हुँदैन। अनफ्रेन्ड ब्लक जस्ता अप्सनहरू पनि त छन् नि, जसलाई
आफ्नो आवश्यकताका आधारमा प्रयोग गर्न सकिन्छ। सो पुस्तकमा तपाईँले लेखेको वा तपाईँलाई साह्रै आफैलाई मन परेको कुनै एउटा अंश भन्छौँ नि हामी आत्मवृत्तान्त जुन लेख्दै हुनुहुन्छ तपाईँले, त्यसको एउटा रमाइलो अंश एउटा बताइदिनुहोस् भने भने मैले एउटा कुनै त्यो घटना हामीले सुन्न चाह्यौँ। धन्यवाद मित्र, अवश्य आउँछु, किन नआउनु। भर्खर त यात्राको 5 वर्ष भयो, अझै धेरै कुरा सिक्नु र सिकाउनु छ। सम्भवतः मेरा 2 कृति सार्वजनिक हुँदाको क्षण म बाहिर आउनेछु। त्यो तपाईँको च्यानल अर्थ सरोकार मार्फत हुने सम्भावना ठुलो छ। यो सामान्य विषयलाई पनि यति धेरै महत्त्व दिइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। तपाईँसँगको यो भेटमा एउटा प्रश्न तपाईँलाई सोध्नै पर्नेछ, मैले टिपेरै पनि ल्याएको थिएँ यो प्रश्न, होइन छुट्ला कि भनेर। जस्तो तपाईँ शिवचन्द्र को हो भन्ने कुरा थाहा नहुँदै गर्दाखेरि केही पात्रहरूसँग तपाईँको नाम जोडिएको छ। ती पात्रहरूमध्ये कतिले सुभाष चन्द्र भट्टराईलाई शिवचन्द्र हो भन्छन्, यद्यपि हाम्रै कार्यक्रममा उहाँले म होइन भनिसक्नु भएको छ। कतिले हाम्रो पुरु चिमुरियाजीलाई शिवचन्द्र हो भन्छन्, होइन कतिले वरिष्ठ पत्रकार वा नेपालको आर्थिक क्षेत्रमा लामो समयदेखि काम गर्नुभएका वरिष्ठ पत्रकार दिनेश आचार्यलाई नै शिवचन्द्र हो भन्छन्, होइन कतिले मैलाई पनि शिवचन्द्र हो भनेर शुद्ध चाहिँ भनिरहेका छन्। यी पात्रहरू वा कतिले हरि ढकाललाई अझ बढी लगानी गर्दाले हरि ढकाललाई चाहिँ शिवचन्द्र हुन् भन्छन्। अब तपाईँले त यी कोही होइन भनि नै हाल्नुहुन्छ, होइन मैले यसरी सोधेँ प्रश्न कि यी 5 जनालाई चाहिँ तपाईँले कसरी चिन्नु भएको छ वा यी 5 जनाका बारेमा आफ्नो धारणा दिनुहोस् न भनेर मैले भने तपाईँको उत्तर के हुन्छ? यहाँले उल्लेख गर्नुभएका 5 पात्रहरूलाई म सेयर बजारका सुपात्रको रूपमा अनुभूत गर्छु। एक एक गरी जाउँ है त। सुरुमा हरि ढकाल। हरि ढकाल व्यक्तिगत रूपमा चिन्जान नभए तापनि 2-4 पटक उहाँसँग टेलिफोनमा वार्ता सम्वाद भएको छ। एक शब्दमा भन्नुपर्दा उहाँलाई म 1-man army को दर्जा दिन्छु। हरि ढकाल भन्ने मान्छे साँच्चिकै मनमा हरि भएका मान्छे हो। व्यथिति विसङ्गति विरुद्ध खरो उत्रने निडर र स्पष्ट वक्ता हुन् उनी। हरि ढकाल जस्ता व्यक्तित्वको नेतृत्व सेयर बजारका लागि मात्रै होइन राज्य सञ्चालनका अङ्गहरूका लागि नै आवश्यक छ। पछिल्लो समय उहाँको फलोअर रोहन कार्कीमा पनि पाउने गरेको छु। दोस्रो सुभाष चन्द्र। सुभाष चन्द्रका भोगाईका हरेक मोडहरूमा मैले आफूलाई नै पाउने गरेको छु। अनुभवका खानी हुन् उनी। उहाँको भोगाई पढेर सेयर बजारमा प्रवेश गर्नेले कहिल्यै पनि पछाडि फर्केर हेर्नु पर्दैन। तेस्रो पुरु चिमुरिया सेयर बजारलाई माया गर्ने पुराना र अनुभवी लगानीकर्ताको रूपमा उहाँलाई लिन्छु। भन्दै 2072 सालको भुइँचालो पछि शिथिल भएको सेयर बजारलाई उहाँको आर्थिक दैनिक तथा साप्ताहिक रूपमा प्रकाशित निरन्तरको सकारात्मक लेखले सेयर बजारको दिशा नै परिवर्तन गरिदिएको सम्झना छ। रह्यो चौथो सुरज प्याकुरेल। छोटो समयमै उचाइ चुम्ने सफल आर्थिक पत्रकार मात्रै भन्न चाहे। एउटा किस्सा याद छ, एनआइसी एसिया बैङ्कले गरेको एउटा बदमासीको समाचार लेख्नुभएको थियो तपाईँले, त्यसलाई फलो पनि गर्नुभयो। बजारमा त्यो समाचारले खुब चर्चा पाएपछि अरू मिडियाले पनि सो समाचारलाई फलो गर्न थाले। केही समयपछि धेरै मिडियामा सो बैङ्कको विज्ञापन आउन थाल्यो। धेरै विज्ञापन आउन थालेपछि सो बैङ्कको समाचार लेख्न छाडे, तर अर्थ सरोकारमा माथि एनआइसीको विज्ञापन हुन्थ्यो। विज्ञापनको तल बिग न्युजहरू हुन्थे। यो मलाई अचम्म लागेको विषय हो। सञ्चालक र सम्पादक आफै भएको मिडियामा यो हदसम्मको ब्यालेन्स कसरी हुन्छ भन्ने लाग्थ्यो
मलाई अहिले पनि धेरै समाचारहरू त्यस्तै देख्छु। अचम्म पनि लाग्छ, खुसी पनि लाग्छ। आर्थिक मिडियामा पढेर आउनेहरू धेरै कम छन्। सुरज प्याकुरेलले पत्रकारिता र बिजनेस स्टडिजमा मास्टर्स गरेको छ र कानुनमा पनि ब्याचलर गरेको छ भन्ने सुन्दा यो छोटो उमेरमा कति भ्याएको जस्तो चाहिँ लाग्छ। जे होस् खुसी लाग्छ। एक दिन क्लब हाउसमा बोलेको सुनेको थिएँ। सबैले कसैले भनेको नटेर्ने ज्याद्रो भनेको सुरज प्याकुरेल कसरी यतिसम्म शालीन भएर उत्तर दिन सक्यो भन्ने कुरामा म आफैमा अचम्म परेको थिएँ। पाँचौँ, दिनेश आचार्य। शेयर बजारका पर्यायवाची शब्दभन्दा फरक नपर्ला दिनेश आचार्यलाई। वरिष्ठ पत्रकार तथा अधिवक्ता दिनेश आचार्य त्यस्ता व्यक्ति हुन् जसले नेपालमा पहिलो पटक शेयर बजार सम्बन्धी टेलिभिजन कार्यक्रमको सुरुवात गरेका थिए। अर्को कुरा यहाँनिर जोडे, नेपालमा पहिलो पटक पूर्ण रूपमा शेयर बजारलाई लक्षित गरेर साप्ताहिक पत्रिका प्रकाशन गर्ने पनि उनै हुन्। उहाँलाई आर्थिक पत्रकारिताका भीष्म पिताको संज्ञा दिँदा फरक नपर्ला। अचम्मको कुरा चाहिँ मलाई, जसले फेकको संज्ञा दिन्छन् उनीहरूले नै मलाई माथिका पाँच सुपात्रको दर्जामा राख्ने गरेका छन् र यिनै मध्ये कोही शिवचन्द्र हो भन्ने गरेका पनि छन्। उनीहरूले शिवचन्द्रलाई कहिल्यै शेयर बजारका कुपात्रसँग जोडेनन् र शिवचन्द्रलाई फेक भन्न पनि छोडेनन्, जुन मेरो लागि गर्वको विषय हो। अब बजारका कुरा गरौँ होइन। अबको बजार चाहिँ भनौँ न एउटा बुल पिकमा गएर फेरि पनि अलिकति तल आयो होइन। यो बजार कता जाँदैछ जस्तो लाग्छ तपाईँलाई, वा अहिलेको स्थितिमा लगानीकर्ताले कस्तो रणनीति लिँदा राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई? धन्यवाद मित्र। बजारमा त मैले यति बेला चुनौतीभन्दा धेरै अवसर देखेको छु। बजार टुहुरो भएर पनि जेनतेन सङ्घर्ष गर्दैछ। राज्यले प्राथमिकतामा नराख्नु, नियामक निकायको अवहेलना, राष्ट्र बैङ्कको गलत नजर लगायतका चारैतिरबाट भएको प्रहारसँग जुद्धा बजार अझै मजबुत हुँदै गएको छ जस्तो मलाई लाग्छ। लङ्गुर पूर्जाको पारामा बजार प्रवेश गर्ने अल्पकालीन कारोबारीको लागि त मेरो कुनै सुझाव नै छैन। तर तपाईँ लगानीकर्ता हो भने चाहिँ यो समय ढुक्कसँग लगानी गर्नुहोस् र कम्तीमा पनि एक वर्ष कुर्नुहोस्। परिणाम सोचेको भन्दा राम्रो आउनेछ भन्ने विश्वास छ। सँगै मैले एउटा अर्को प्रश्न पनि टिपेर ल्याएको थिएँ होइन। यो मान्छेलाई चर्चित हुने धेरैलाई महत्त्वकाङ्क्षा हुन्छ, म चर्चामा आऊँ भनेर, देखिएर चर्चामा आऊँ भनेर। तपाईँ त नेपथ्यमा यति धेरै चर्चित हुनुहुन्छ, तपाईँ रियल मान्छे भन्दा पनि त्यो सामाजिक सञ्जालको शिवचन्द्र धेरै चर्चित छ होइन। यो नेपथ्यमा बसेर वा फेक आइडी चलाएर भनौँ न चर्चित हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ? गाली आउँछ कि आउँदैन, वा तपाईँको इनबक्समा चाहिँ कहिले काहीँ धम्की आउँछ कि आउँदैन? यो कुरा पनि बुझ्न चाह्यौँ हामीले। धन्यवाद मित्र। सुरुमा त मेरो आइडी फेक होइन भनेर मैले अघि नै भने। अब फोटो नहालेको कुरामा चाहिँ गालीभन्दा बढी त ताली नै पाउने गरेको छु। कतिपयले त सामाजिक सञ्जालबाट हिरो हुन खोज्छ पनि भन्छन् मलाई। त्यो उनीहरूको ईर्ष्या र जलन बोलेको हो, जबकि सामाजिक सञ्जालमा मेरा विचार पढ्नेहरू 99.99% त मलाई चिन्दै चिन्दैनन् भने हिरो हुनुको के अर्थ भयो र? हुन त यो प्रश्न अलिक बढी पारिवारिक पनि होला, अलिक बढी पर्सनल पनि होला होइन। तपाईँले सोही अनुसार उत्तर दिनुहोला। अहिले त शिवचन्द्रको छोरा, शिवचन्द्रको नाति, शिवचन्द्रको जुम्ल्या भाइ, शिवचन्द्रको के भनेर पनि सामाजिक सञ्जालमा हामीले देखिरहन्छौँ विभिन्न आइडियाहरू। तपाईँको परिवारमा चाहिँ कतिजना छन् वा को कोसँग हुनुहुन्छ? धन्यवाद मित्र।
यतिसम्म भेटेको छु कि मसँग फेसबुकमा धेरै पहिलेदेखि आबद्ध मित्रहरूले समेत आफ्नो नाम परिवर्तन गरेर अथवा नयाँ आइडी खोलेर मसँग नाता गाँसिरहनु भएको छ, जसलाई उहाँहरूको म प्रतिको अगाध माया भनेर बुझेको छु। मेरो परिवार सदस्यहरू आजको दिनसम्म करिब 43,000 हारारीमा हुनुहुन्छ। फेसबुकमा हामीले देखिरहेको हुन्छौँ तपाईँ कता कता घुमिरहनु भएको हुन्छ, होइन, रमाइला रमाइला गीतहरू गाइरहनु भएको हुन्छ, खुब घुम्नुहुन्छ, होइन। एकजना लगानीकर्ताले शिवचन्द्रको अन्तर्वार्ताका क्रममा यो घुमाएको एउटा रमाइलो प्रसङ्ग सुनाइदिन लगाइदिनुहोस् है भनेर पनि भन्नुभएको छ। मैले यही सोधेँ तपाईँलाई, तपाईँ घुम्दाखेरिको एउटा रमाइलो प्रसङ्ग आज हामीले सुन्न चाह्यौँ। धन्यवाद मित्र। मेरो सबैभन्दा ठुलो सुख भनेकै घुम्ने हो। कम्तीमा पनि महिनामा 2 नयाँ ठाउँ घुम्न निस्कन्छु। यात्राका धेरै स्मरणहरू रहेका छन्। तीमध्ये सेयर बजारसँग सम्बन्धित एउटा अनुभव सेयर गर्न चाहे। पछिल्लो समय लकडाउन खुलिसकेपछि दोलखा पुगेको थिएँ। म प्राय दोलखा जाँदा त्यहाँ अवस्थित लक्ष्मी होटल एन्ड लजमा बस्छु। निर्फाको आइपिओले सेयर बजारको दायरालाई निकै फराकिलो पारेको रहेछ। लकडाउनले गर्दा पनि सेयर बजारप्रति धेरैको चासो बढेको रहेछ। साँझ मेरा एक मित्रले रेस्टुरेन्टमा आयोजना गरेको भेटघाट कार्यक्रममा त्यहीँका 8-10 स्थानीय साथीहरू पनि उपस्थित हुनुहुन्थ्यो। सेयर बजारकै चर्चा चल्दै थियो। यसैबीच छेउमै रहेका एक मित्रले भने, कुरो बुझ्नुभयो, यो शिवचन्द्र भन्ने मान्छे मैले पत्ता लगाएँ नि, हरि ढकाल नै पो शिवचन्द्र रहेछ। अर्का मित्रलाई पाखुरामा धाप मार्दै भने। अब अर्का मित्रले पनि त्यहीँनिर थपे, मलाई पनि कता कता शङ्का त पहिले लागेको थियो, तर शिवचन्द्रसँग मलाई चाहिँ साह्रै रिस उठ्या छ। निर्फा लिस्टिङ भएर कारोबार सुरु भएपछि दिनदिनै लगातार बढ्दै थियो। 700 पुगेपछि फ्याट्ट मैले त निर्फा बेचेर त्रिमुक्तिनाथ किन्ने भनेर पोस्ट हानिदियो। भोलिपल्टबाट त झर्न सुरु भइगयो। आफू चाहिँ 900 बसियो, अहिले मुक्तिनाथ 700 पुग्यो, निर्फा 400 ल्याङफ्याङ गर्दैछ। त्यो मान्छेले पोस्ट नगरेको भए एनआरआइसीलाई जित्थ्यो नि निर्फाले। झोक चलेर उसको पोस्टमा गएर फेक आइडी भनेर तथा नाम गाली गरिदिएको ब्लक हान्दैछ। मैले पनि अर्को फेक आइडी खोलेर तुरुन्तै फलो गरिहालेँ। सेयर बजारबारे कुरा त राम्रै गर्छ नि। त्यति बेला चाहिँ अलि बेग्लै खालको रमाइलो लागेको थियो। बजारतर्फ नै लागौँ, होइन, शिवचन्द्रबाट अलिकति सिरियस खालका कुराहरू पनि अपेक्षा गर्नुभएको छ होला। धेरैजना फँसेर पनि बस्नुभएको छ, यो बुलमा फँसेर धेरैजना लगानीकर्ताहरू चिन्तित हुनुहुन्छ, विशेष गरी जो चाहिँ 2900 वा 3100 किनिरहनु भएको थियो, जो धेरै फस्नु भएको छ वा त्यो पोर्टफोलियो कमजोर भएर वा तल आएर धेरैजना लगानीकर्ताहरू चिन्तित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ? धन्यवाद मित्र। अहिलेको बुलमा लगानीकर्ता फँसेको भन्न मिल्दैन नि। लगानीकर्ता फँसेको भनिहाल्नका लागि बुलको अन्त्य हुनुपर्छ। बुलको अन्त्य नै भइसकेको छ जस्तो त मलाई लाग्दैन। आफ्ना कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरू त डराउनै पर्दैन। बढ्दो बजार लगानीकर्ताका लागि अवसर हो भने घट्दो बजारलाई त म झन् ठुलो अवसरको रूपमा लिन्छु। तरलताको अवस्थासँगै सधैँ अहिले जस्तो त हुँदैन यो तरलता। सरकारी ढुकुटीबाट पनि अब बिस्तारै खर्च बढ्दै जाने देखिन्छ। चुनावको माहौल पनि सुरु हुँदैछ, तसर्थ बजारको लागि नकारात्मक भन्दा सकारात्मक माहौल बन्दै गएको म ठान्छु। अन्त्यमा यो प्रश्नलाई चाहिँ अन्यथा नलियोस्, होइन, आफ्नै बारे सोधे जस्तो वा आफ्नै बारेमा बताउन लागे जस्तो पनि दर्शकलाई नपरोस्। एउटा आम फिडब्याक लिन चाहेका हौँ हामीले, अर्थ सरकार कस्तो लाग्छ र आम अर्थ सरकारका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? यहाँबाट टुङ्ग्यौँ आजको बहस। धन्यवाद मित्र।
मिडियालाई राज्यले समेत चौथो अङ्गको उपमा दिएको छ। सोही अनुरूप मिडियाले पनि आफ्नो धर्म निभाउनु पर्ने हुन्छ। हामी दर्शक तथा श्रोताहरूले पनि जिम्मेवार नागरिकको हैसियतले खबरदारी गरिरहनु पर्छ। केही मिडियाहरूको गलत कर्मका कारणले सम्पूर्ण मिडिया क्षेत्र नै बदनाम हुने गरेको छ। मैले सुरुदेखि नै मिडियाको सही कार्यलाई सही र गलत कार्यलाई गलत भनेर खरो रूपमा आवाज उठाउँदै आइरहेको छु, सबैलाई थाहा छ। अब अर्थ सरोकारको विषयमा कुरा गर्नुपर्दा सुरु सुरुमा अलि बायस हो कि जस्तो लाग्थ्यो र चित्त नबुझेको कुरा तुरुन्तै सामाजिक सञ्जाल मार्फत उठाइहाल्थे। पछिल्लो समय अर्थ सरोकारको गुणस्तरमा निकै सुधार आएको पाएको छु। रेडियो मार्फत देशैभर पुग्नु भएको छ। गुणस्तरयुक्त प्रविधि प्रयोगमा ल्याएर मिडिया सञ्चालनमा ल्याउनु भएको छ। म केही टेलिभिजनका स्टुडियोमा पनि पुगेको छु। यतिको स्टुडियो त कतिपय टिभीसँग पनि छैनन्। गजब गर्नुभएको छ, साह्रै राम्रो टिम रहेछ, राम्रो लाग्छ। अब हामीले गलत कुरालाई गलत भनेर औल्याउन सके जस्तै सहीलाई सही पनि त भन्न सक्नुपर्छ। तर यहाँ राम्रा काम नदेख्ने तर एउटा गलत कामको भने पछि नै लागिरहने परिपाटी छ। व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ म धेरै हदसम्म यहाँबाट प्रभावित नै छु। अर्थ सरोकारले छोटो समयमा ठुलो प्रगति गरेको छ। सायदै यति छोटो समयमा यो उचाइ चुमौला भन्ने सोच्नु पनि भएको थियो होला। अझै प्रगति गर्दै जानुहोला, शुभकामना छ। यति भन्दै गर्दा अब कतिपय मित्रहरूले शिवचन्द्र भनेकै सुरज प्याकुरेल हुन् अथवा अर्थ सरोकारमा पनि शिवचन्द्रको लगानी रहेछ भनेर भन्नेछन् भने म अचम्म मान्दिन। हौस् त, तपाईँको यो महत्त्वपूर्ण समय त्यसमाथि पनि यति बिहानै अन्त्यमा यति भन्छु, पहिलो पटक यहाँको मिडियामा आएर अन्तर्वार्ता दिएको छु। गोप्यता राखिदिनु भएकोमा धन्यवाद। यसलाई एडिट गर्दा पनि केही गोपनीयताका कुराहरू होलान्, त्यसलाई पनि ख्याल गरिदिनु होला। भविष्यमा मेरो पुस्तक अर्थ सरोकारबाट नै विमोचन गर्ने वाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। त्यति बेला चाहिँ फुल लाइट अन गरेर लामो भलाकुसारी गरौँला। समय समयमा भेटघाट त हुने नै छ। अर्थ सरकारलाई विश्वास गरेर त्यो गोपनीयता सुरक्षित हुन्छ भनेर हामीलाई विश्वास गरेर आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले भने जस्तै कुनै दिन शिवचन्द्रका पुस्तकहरू हाम्रो कार्यक्रम मार्फत विमोचन गर्न वा शिवचन्द्रका सम्बन्धी अन्य कुराहरू हाम्रो कार्यक्रम मार्फत हामी सार्वजनिक गर्न हामी आतुर छौँ। तपाईँलाई आगामी दिनका लागि धेरै धेरै शुभकामना छ। नमस्कार। हौस् दर्शकहरू, यो विशेष सम्वादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह, सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेलाई पनि बिदा दिनुहोस्। नमस्ते।